भेजन कठिनाइहरु चाहिँ अब हामीले भोग्नु पर्यो कतिपय जुन अवस्थामा भोगभोकै पनि एउटा पानीको भरमा पनि जुन अब हामी त्यहाँ जुन एउटा हिँड्नु जुन पर्यो भने होइन कतिपय जुन अवस्था चाहिँ अब आफ्नै जुन साथी अगाडि जुन ढलेको जुन छ होइन अब ती साथीलाई चाहिँ अब हामीले चाहिँ अब एउटा दुश्मनको जुन एउटा घेराबन्दीबाट जुन एउटा जोगिनुको निमित्त चाहिँ ती साथीलाई नै अब हामीले चाहिँ अब त्यहाँ छोडेर हिँड्नु पर्दाखेरि एउटा त्यो जस्तो एउटा दुःखद त अरू केही पनि जुन गर्न सक्दैन किनभने अहिले ती घटनाहरू चाहिँ सुन्दाखेरि अहिले जस्तै जुन लाग्छ त्यहाँ एउटा फेरि अध्यादेश चाहिँ रातारात ल्याउनु अनि त्यसको जुन केही जुन समय पछाडि चाहिँ त्यो त्यस्तो खालको एउटा जुन घटना घट्नु भने त्यो त एउटा विडम्बना जुन कुरा छ यो दाग त लागिसकेको छ तर यसको गम्भीर ढङ्गले जुन छानबिन हुनुपर्छ यो छानबिनको लागि सर्वेन्द्र खनालज्यूले पनि जुन त्यहाँ सहयोग गर्नुपर्छ महेश बस्नेतज्यूले पनि जुन सहयोग गर्नुपर्छ र किसान जुन श्रेष्ठज्यूले पनि सहयोग गरेर यो विषयलाई चाहिँ टुङ्गे दर्शकवृन्द हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छौँ यति बेला हामी बहिर्गमित जनमुक्ति सेना नेपालका उपाध्यक्ष तथा प्रवक्ता राजन थापा सुभाषसँग जोडिएका छौँ उहाँलाई स्वागत गर्छु त्यसपछि अगाडि कुरा बढाउन चाहन्छु स्वागत छ सर सन्चै आरामै हुनुहुन्छ हजुर लकडाउनको अवस्था छ कसरी बितिरहेको छ अहिले लकडाउनको जुन अवस्था चाहिँ राज्यले गरेर नियमलाई चाहिँ पालना गर्दै हजुर होम क्वारेन्टाइनमा जुन बस्दै र सम्पूर्ण एउटा मजदुर वर्गहरूले चाहिँ एउटा राहत नपाइरहेको नभट्टा पनि त्यहाँ चाहिँ खबरदार त गर्दै उहाँहरूलाई आफ्नो ठाउँबाट चाहिँ पहल कदम गर्दैछ जस्तै मैले सुरुमै भनिसकेँ बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष हुनुहुन्छ र बहिर्गमित भनेको चाहिँ तपाईँ कहिलेबाट यो चाहिँ बहिर्गमित हुनुभयो यो थोरै प्रश्न पार्छु त्यसपछि अरू कुरामा हामी जोड्यौँला यो बहिर्गमन जुन प्रक्रिया चाहिँ जस्तै अब एउटा यो मुलुकमा 10 वर्ष जनयुद्ध भए त्यस 10 वर्ष जनयुद्ध पश्चात एउटा शान्ति प्रक्रियालाई एउटा ताकेको शान्ति जुन पुऱ्याउने जुन एउटा अवस्था जुन थियो जब शिविरमा अस्थायी जुन शिविरमा चाहिँ 7 वटा डिभिजनमा जुन एउटा अस्थायी शिविरमा जनमुख सेनामा जुन राखेको थिएँ होइन हजुर राखिसके पछाडि यसलाई एक प्रकारले सेना समयको नाममा र एउटा शान्ति प्रक्रियाको नाममा चाहिँ यसलाई टुङ्गाउनुको निमित्त एक प्रकारले जुन त्यहाँ चाहिँ प्रमाणीकरण गर्ने जुन कार्य भएको थिएँ 2066 सालमा त्यतिखेर चाहिँ प्रमाणीकरण गर्ने सन्दर्भमा 4009 जना जनमुख सेनालाई अयोग्य जुन घोषित गरेर जुन त्यहाँ चाहिँ अब बिना व्यवस्थापन उहाँले एउटा अपहेलित जुन गरेर जुन त्यहाँ जुन समाजमा पठाएको थिएँ र अन्य जुन त्यहाँ रहेका जुन एउटा जनमुक्ति सेना चाहिँ कतिपय चाहिँ एउटा अवकाशमा जानु जानुभयो प्याकेजमा होइन कतिपय चाहिँ अब समाजना गएर चाहिँ 2014 समथिङको समाजना गएर चाहिँ उहाँहरू चाहिँ त्यहाँ समाजना जुन हुनुभयो र अहिले हामी चाहिँ त्यही सङ्घर्षको जुन क्रममा चाहिँ जुन अहिले हामी चाहिँ अगाडि बढिरहेको छौँ फेरि अब अन्याय पराय कारणले गर्दाखेरि हजुर जस्तै मैले बहिर्गमित भनिसकेँ जस्तै तपाईँकै प्रसङ्ग कुरा गर्ने भने पूर्व माओवादी भनेर हामीले चिन्यौँ पूर्व माओवादी पार्टी भनेर तपाईँ कहिले प्रवेश गर्नुभएको थियो खास माओवादीमा चाहिँ माओवादीमा चाहिँ म चाहिँ 2060 सालमा चाहिँ जनमुक्ति सेना चाहिँ एक प्रकारले जुन त्यहाँ चाहिँ सहभागी भएर मैले चाहिँ जुन त्यहाँ जुन भाग लिएको थिएँ त्यतिखेर पनि अब आफ्नो जुन एउटा जुन कहानी छ कतिपय जुन अब साथीहरू चाहिँ कतिपय जुन बाध्यताले नि अब जानुभयो होला परिस्थिति त्यतिखेर थियो त्यतिखेर जुन अवस्था त्यस्तै थियो हजुर अथवा चाहिँ कतिपय चाहिँ एउटा समाजमा भएका अन्यायको जुन विरुद्ध लडेर त्यसलाई चाहिँ एउटा निमित्त नै जुन पार्नुपर्छ भन्ने हिसाबले जुन एउटा समाजमा विद्रोह गरेर पनि गएको जुन हुनसक्छ होइन मेरो सन्दर्भमा चाहिँ अब त्यस्तै समाजमै विद्रोह गरेर चाहिँ म चाहिँ त्यो चाहिँ एउटा त्यो प्रक्रियामा चाहिँ एउटा समावेश हुन पुगेँ होल टाइमै भएर हिँड्नु हो कि तपाईँ के भन्नुभयो होल टाइमै हजुर एकदम जस्तै त्यो होल टाइमर हिँड्दा चाहिँ दुःख सुखहरू सङ्घर्षहरू त धेरै भयो आरोह अवरोहहरू धेरै भए जस्तै त्यति बेला तपाईँका सँगै हिँड्ने सँगै साथीहरू सँगै हिँडिरहेको अवस्थामा तपाईँले त्यहीँ छोडेर हिँड्नुपर्ने अवस्था पनि रह्यो होला र सँगै तपाईँका सँगै साथीहरूलाई कति साथीहरू गुमाउनु पनि भयो होला त्यो अवस्था चाहिँ थोरै एकचोटि हाम्रो दर्शकलाई एकचोटि रिमेम्बर गराइदिउँ न सर्वप्रथम त त्यतिखेर धेरै कष्ट त्यस कारण गर्दा त्यो घटनालाई चाहिँ एकदमै स्मरण गराउँछ हेर्नुहोस् एकदमै दुःखद लाग्छ होइन फेरि अब त्यस साथसाथै अब एउटा देश र जनताको निम्ति भनेर चाहिँ उहाँले ठुलो जुन एउटा आमूल परिवर्तनको निम्ति एउटा नारा बुकाएर जे भए पनि उहाँले चाहिँ लडाउनु भयो त्यहाँ जुन एक प्रकारले जुन उहाँहरू जुन भिडाउनु भयो भिडाइसके पछाडि विगतमा जुन जे नाराहरू जुन पुगेका थिए जे नाराहरू जुन जनताको बिचमा जुन प्रतिबद्धता जुन जाहेर गरेका थिए रुखम रूपबाट सायद आज चाहिँ ती कुराहरू चाहिँ पूर्ति नहुँदाखेरि ती कुराहरू चाहिँ पुरा नहुँदाखेरि चाहिँ झनै अर्को जुन दुःखद खालको एउटा जुन पीडा चाहिँ जुन एउटा बोध भइरहेको छ जस्तै अहिले 2/3 सरकार रहिरहेको अवस्था छ 2/3 सरकार हुँदा पनि अध्यादेश लिएको र फेरि त्यही केही दिनमै फिर्ता गरेको अवस्था छ त्यो फिर्ता गर्दा अथवा त्यो अध्यादेश ल्याउँदा चाहिँ के प्रभाव देख्न सकिन्छ आम नागरिकहरू अथवा चाहिँ मतदाताहरूमा के कस्तो प्रभाव हुनसक्छ
सर्वप्रथम त एउटा त्यो अध्यादेश जसरी अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन ल्याउनु भयो रातार फेरि त्यो चाहिँ एउटा चौथरी रूपमा जुन विरोध भइसके पछाडि फेरि उहाँले चाहिँ एक प्रकारले चाहिँ फिर्ता गर्ने एउटा अवस्थामा चाहिँ पुग्नुभयो। यो जुन अवस्थामा सायद त्यो खालको एउटा अध्यादेश ल्याउनु एउटा जुन जरुरत छैन, जरुरत पनि बाटो पनि होइन। हजुर, अहिले यो जुन अवस्था भने त अहिले कोभिड 19 एउटा कोरोना नोभेल कोरोना भाइरसको जुन विरुद्धमा अहिले विश्वले जुन लडिरहेको जुन बेलामा जसरी यो बेलालाई चाहिँ मौका जुन छोपेर जुन जसरी प्रधानमन्त्रीज्यूले एक प्रकारले एउटा राजनीतिक जुन एउटा खिचातानी एउटा आफ्नो जुन सत्ताको जुन एउटा खिचातानी को रूपमा चाहिँ जुन उहाँले त्यसलाई चाहिँ दुरुपयोग जुन गरेर जुन जुन राज्य सत्तामा जुन बस्नु भएको छ त्यो राज्य सत्तामा जुन दुरुपयोग गरेर जे खालका त्यो अध्यादेश ल्याए त्यो एउटा त्यति अनुकूल जुन थिएन, त्यति एउटा राष्ट्रको लागि जुन अनुकूल हुने खालको एउटा जुन अवस्था थिएन। त्यो जस्तै उहाँलाई त नेपाली जनताले दुईटै जुन बहुमत दिएर जुन पठाएको छ, त्यो अध्यादेश भनेको जुन उहाँले जुन पुष्टि गर्नु भइसकेको छ। फेरि जस्तै यो चाहिँ अब मधेसवादी दलहरू जुन फुटाएर चाहिँ त्यहाँ चाहिँ अब समावेश गराउने भन्ने जस्ता जुन कुराहरू चाहिँ उहाँ आफैले जुन त्यो उहाँहरूको जुन एउटा सचिवलाई जुन मिटिङमा पनि उहाँहरूको जुन एउटा जुन कमिटीमा पनि त्यो प्रकारले जुन ब्रिफिङ गरेको जुन गरेर पनि जुन बाहिर आइरहेको जुन अवस्था छ होइन। भनेपछि पछाडि यो चाहिँ उहाँले एक प्रकारले चाहिँ त्यो खालको एउटा विषयमा जुन प्रवेश गर्नु त्यति जुन जायज थिएन, जे भए तापनि अहिले जुन फर्क्यो तर त्योभित्र ठुलो खालको एउटा जुन षड्यन्त्रहरू जुन बनेका छ, त्यहाँ जालजेलहरू जुन त्योभित्र जुन छन् र त्यसका जुन अब विषय एक प्रकारले चाहिँ अब घटना पनि जुन घट्यो त्यसका जुन केही दिन जुन पछाडि होइन, त्यस कारणले अब यो भित्र चाहिँ खालको एउटा जुन अवस्थाहरू जुन देखिएको छ सायद त्यसको चाहिँ एक प्रकारले जुन छलफल अथवा जुन त्यसको चाहिँ एउटा छानबिनद्वारा नै यसले एउटा निकास चाहिँ एउटा जस तपाईँको धारणा चाहिँ अध्यक्ष दुई तिहारीको सरकार थियो अध्यक्ष लिनु आवश्यक थिएन भन्ने तपाईँको आवश्यक थिएन। जस्तै उहाँलाई त जुन अब बहुमतको जुन एउटा जुन दुईटै बहुमतको सरकार जुन उहाँले सञ्चालन गरिराख्नु भएको छ, दुईटै जुन बहुमत हुँदा हुँदा पनि अरू जुन पार्टी जुन एउटा विभाजन गरेर चाहिँ जुन आफ्नो जुन पार्टी अरू जुन एउटा एउटा किनबेचको जुन रूपमा चाहिँ एउटा जुन फोहोरी खेल खेल्नु त जुन उहाँलाई जुन आवश्यक थिएन नि त होइन। तर त्यो त जुन उहाँले फोहोरी खेल खेलिदिनु भयो क्या उहाँले त एउटा जुन अपहरण शैलीको जुन जस्तो अब सुरेन्द्र जुन डाक्टर साहबलाई जुन उहाँलाई चाहिँ जसरी जुन उहाँलाई एउटा अपहरण शैली जुन ल्याउनु भयो उहाँकै जुन निर्देशन जुन भन्ने जुन कुरा पनि आएको थियो फेरि अपहरण होइन भनेर भन्नुभएको छ नि सुरेन्द्र डाक्टर सुरेन्द्र पनि चार दिन पाँच दिन पछाडि अदालत प्रक्रिया अथवा चाहिँ जाहेरीतिर जानुभयो। जस्तै सांसदले महेश बस्नेतले अथवा पूर्व प्रहरी प्रमुख जस्तो सर्वेन्द्र खनालज्यूले चाहिँ होइन हामी आपसी समझदारीमा त्यहाँ केही कुरा गर्नको लागि हामी गएकौँ, अपहरण शैली चाहिँ होइन, हामीले अपहरण गर्ने भए त रातारात ल्याउँथ्यौँ नि, हामीले किन त्यही दिउँसो पर्ख्यो कुर्नु पर्थ्यो र हामीले भनेर उहाँले भन्नुभएको छ। खास के हो त यो वास्तवमा जुन त्यो चाहिँ हामीले के खालको एउटा जुन मूल्याङ्कन त्यो विषयमा जुन हामीले जुन त्यो घटनाक्रमलाई जुन कसरी जुन हामीले जुन अध्ययन गरेको छौँ भन्नुहुन्छ भने जसरी ल ठिक छ, जस्तै अब त्यहाँ मैले महेश बस्नेतज्यूको पनि त्यो इन्टरभ्यू जुन हेरेँ हजुर, र अर्को जुन मान्य तनावको कृष्ण जुन एउटा श्रेष्ठज्यूको पनि जुन मैले जुन हेरेँ र हिजो जुन एउटा सर्वेन्द्र खनालज्यूले पनि जुन दिनुभएको थियो पूर्व आइजिपी उहाँको पनि जुन मैले हेरेँ र फेरि डक्टर सुरेन्द्र जुन यादव उहाँको पनि जुन मैले हेरेँ त्यहाँनिर चाहिँ जुन के कुरा जुन आउँछ भन्दाखेरि जस्तै डक्टर जुन सुरेन्द्र जुन यादवज्यूले जुन के भन्नुहुन्छ भन्दाखेरि कमसेकम यो चाहिँ मेरो कुनै इच्छाभन्दा जुन विपरीत उहाँले कर्काप बनाएर चाहिँ ल्याउनु भयो भन्ने खालको चाहिँ तर्क पनि छ हेर्नुहोस् होइन। अनि त्यो तर्क भइरहँदाखेरि जस्तै अब उहाँले त एउटा जुन च्यालेन्ज चाहिँ के दिनुभएको छ भन्दाखेरि यदि मैले कुनै जुन सत्ताको बार्गेनिङको लागि चाहिँ मैले एउटा यताको जुन एउटा मधेसवादी दललाई जुन फुटाएर लाने खालको एउटा जुन षड्यन्त्र हो भने अथवा जुन मैले नै जुन फोन गरेर उहाँहरूलाई जुन एउटा बोलाएको हो भने त्यो कल डिटेल हेर्न सक्नुहुन्छ होइन। यदि जुन त्यो पुष्टि भयो भने म चाहिँ अब राजनीति जुन छोडिदिन्छु जुन आफ्नो जुन सांसद जुन अब त्यागदिन्छु भन्ने हिसाबले चाहिँ उहाँले त्यो खालको दुःखद जुन व्यक्त त्यहाँनिर जुन गर्नुभएको छ। भनिसके पछाडि अर्को जुन कुरा चाहिँ फेरि त्यही बिचमा उहाँहरूलाई चाहिँ ल्याउने जुन सन्दर्भमा चाहिँ जस्तै उहाँहरूले चाहिँ अब हामीले चाहिँ एउटा राजनीतिक एउटा प्रक्रियालाई एउटा राखेर चाहिँ जसरी जुन उहाँसँग चाहिँ हामीले राजनीतिक जुन व्यवहारको ढङ्गले हामीले छलफल गरेका हौँ भन्ने कुरो पनि त तिनजनाको जुन बुढा छ, तर त्यो जुन देखिँदाखेरि चाहिँ त्यहाँ त राज्यले नै एक प्रकारले एउटा अपहरण जुन शैलीमा एउटा अपराध जुन एउटा क्रियाकलापमा लागेको जुन अहिले देखियो नि त ल जस्तै उहाँलाई त्यो मधेसवादी दलमा समाजवादी पार्टीभित्र जुन उहाँलाई चाहिँ बस्ने जुन इच्छा छैन अथवा जुन उहाँलाई फरेर आउनु छ भने त उहाँले त त्यहीभित्र जुन विद्रोह जुन गरेर आउने हो नि त, विद्रोह गरेर जुन आउने पाटो जुन उहाँको जुन छ नि त, किनभने रातारात जुन उहाँहरू त जुन उहाँकै जुन घरमा जुन पुगेर बिना जानकार जुन पुगेर अनि उहाँलाई चाहिँ अब
के करकाप जुन पनि जुन अब पारे होला अझ त्यो कुरा उहाँले जुन पूर्णरूपमा खुलासा चाहिँ गर्नु भएको छैन मैले ऋषि धमालसँग जुन हेरेको जुन एउटा प्राइम टाइम टेलिभिजनमा पनि मैले जुन यादव डग साहब जुन त्यो पनि हेरेको थिएँ बरु मलाई सुटै गरिदिएको भएदेखि जुन हुन्थ्यो तर म कुन हालतमा जुन काठमाडौँ आइपुग्यो होला भन्ने पनि जुन तर्क गर्नु भएको छ बिहान चाहिँ परिसँग चाहिँ घार गुहार गर्नुपर्ने अवस्था थियो किन चुप लाएर बस्नुभयो त चार पाँच दिनसम्म चाहिँ जस्तै अहिलेको त जस्तै अब जसरी हारगुहार जुन विषय थियो उहाँले त अब सम्बन्धित अब ठाउँबाटै अब आफ्नो जुन अध्यक्षहरूलाई पनि जुन जानकारी गराएँ भन्ने जुन कुरा पनि जुन गर्नुभएको छ उहाँले होइन आफ्नो जुन पार्टीलाई पनि मैले चाहिँ लुकेर जुन जानकारी पनि गराएँ भन्ने जुन कुरा पनि गर्नुभएको छ र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ उहाँ आफू खुसी आइदिएको भएदेखि अहिले आम पब्लिकले जुन देख्ने कुरा के अहिले अध्ययन गर्ने कुरा उहाँ चाहिँ आफ्नो खुसीले चाहिँ उहाँ जनकपुरदेखि चाहिँ यहाँ काठमाडौँ जुन आउनुभएको भएदेखि उहाँ चाहिँ बिहान जुन रातारात जुन उहाँ चाहिँ जुन किन जुन त्यो बाहना बनाएर जुन त बाहिर जुन त्यहाँबाट जुन उम्किनु भयो त किनभने त्यो त्यो एउटा घटनाले के देख्छ भन्नुहुन्छ भने उहाँलाई कर्काप ढङ्गले जुन त्यहाँ ल्याइएको थिएँ र जसरी हुन्छ जुन उहाँलाई चाहिँ मधेसवादी दलहरू जुन कति कति जना जुन त्यसलाई चाहिँ अब जबरजस्ती चाहिँ एउटा हस्ताक्षर गराएर चाहिँ उहाँहरूको जुन मिसनलाई जुन पुरा गर्ने खालको जुन अवस्था जुन देखिन्छ त्यहाँ हजुर त्यो त्यो खालको एउटा जुन घटना हेर्दाखेरि चाहिँ उहाँ शैक्षिक ढङ्गले जुन आइदिनु भयो त सायद त्यहाँबाट त्यो त्यो होटेलबाट जुन त्यहाँ भाग्ने जुन अवस्था त हुन्थेन नि त त्यहाँ हो त्यहीँबाट जुन सामान्य ढङ्गले पुग्न सकिन्छ कि र अहिले जुन जसरी एउटा उहाँहरू जुन पञ्च अब त्यहाँ त फेरि पूर्व आइजिपी सहित जुन त्यहाँ मुच्छिनु भएको छ न त उहाँ त कुनै जुन पार्टीको जुन कार्यकर्ता न कुनै जुन पार्टीको जुन उहाँ सांसद हुनुहुन्छ उहाँ उहाँ त फेरि उहाँ जुनले नै जुन अब कन्ट्याक्ट जुन अब डाइरेक्ट जुन कन्ट्याक्ट गरेर जुन घरसँग जुन पुग्ने फेरि उहाँ डगर साहबलाई फेरि घरसँग जुन आएको कुरा पनि उहाँलाई जुन थाहा छैन जब जुन त्यहाँ पुगे जुन घरसम्म पुगेँ तब मात्र जुन उहाँलाई जुन थाहा भयो दुइटा मान्ने सायद जुन उहाँहरू जुन आउनु भयो भन्ने कुरो भनेपछि यहाँ त एक प्रकारको एउटा सङ्कात्मक विषय छ किनकि एक प्रकारले एउटा दाग लागिसकेको छ एक प्रकारले एउटा पब्लिक बिचमा जुन एउटा जुन सार्वजनिक जुन भइसकेको छ र आम नेपाली जनताले पनि यो चाहिँ सत्य तथ्य के हो भन्ने हिसाबले चाहिँ एउटा छानबिनको जुन पाटोलाई चाहिँ यहाँ चाहिँ राज्यले चाहिँ एउटा छानबिन जुन पाटो चाहिँ एउटा जुन खोलिदिनुपर्छ र यसलाई यत्तिकै जुन एउटा गुपचुप ढङ्गले जुन राख्न चाहिँ हुँदैन हाम्रो जनमुख सेनाकोटी माग चाहिँ जुन त्यसमा जोरदार माग छ कमसेकम अब यो विषय चाहिँ एक प्रकारले छानबिन गरेर चाहिँ सत्य तथ्य जुन एउटा बाहिर ल्याएर साँच्चै त्यो पुष्टि भयो भने साँच्चै सर्वेन्द्र खनालज्यूले एउटा विशुद्ध जुन एउटा प्रहरी सङ्गठनलाई नै एउटा बदनामी जुन गर्नुभएको भनेको अहिले पनि त्यो कुराहरू जुन भइरहेछ होइन अहिले पनि त्यो देखिया छ सुरक्षा जुन कर्मीबाट चाहिँ एउटा हामीले सुरक्षा गर्नु महसुस गर्ने खालको अवस्था छैन भन्ने चाहिँ एउटा पब्लिक आँत त जुन पुगिसकेको छ हो त्यस कारणले गर्दाखेरि चाहिँ किनभने उहाँहरू अहिले तर्क जुन गरेर उम्किनु जुन पाउनुहुन्न उम्किनु जुन एउटा अहिले जुन उम्किने जुन बाहना जुन धेरै देखिरहेको छ नागरिकले चाहिँ सत्य तथ्य के हो चाहिँ जानकारी गराइदिनु पर्यो हो किनभने यो नाउन्ठो जुन बाहिर आइसकेको छ आइसके पछाडि त्यसको जुन सत्य तथ्य जुन छानबिन हुने कि उहाँहरू जुन त्यही एउटा राज्य सत्ताकै जुन एउटा नै आडमा रहेर चाहिँ झन् राज्य सत्तालाई जुन दुरुपयोग गरेर जुन बस्नु मिल्छ कि केपिओले अझै जुन त्यहाँनिर अर्को गम्भीर जुन कुरो के छ भन्दाखेरि अझै केपिओली शर्माज्यूकै एउटा निर्देशनमा केपिओली शर्माज्यूकै जुन त्यहाँ चाहिँ एउटा निर्देशनमा चाहिँ जस्तो सर्वेन्द्र खनालज्यूलाई चाहिँ अख्तियारको जुन प्रमुख बनाउने होइन अनि उहाँलाई चाहिँ जुन अब स्वास्थ्य जुन मन्त्री बनाउने जो जुन एउटा डक्टर साहब जुन आउनुभयो उहाँलाई चाहिँ स्वास्थ्य मन्त्री बनाउने भन्ने खालको जुन त्यो कुराहरू पनि त्यहाँ उहाँले जुन खोल्नुभयो सर्वेन्द्र खनालजीले जुन त्यहाँनिर जुन पुष्टि त्यो गाडीमा जुन आउँदाखेरि त्यो कुरा पनि अब उल्लेख गर्नुभयो भन्ने कुरा पनि उहाँले जुन भन्नुभएको छ डक्टर साहबले भनिसके पछाडि त यदि प्रधानमन्त्रीज्यूकै संलग्न हो भने प्रधानमन्त्रीज्यूमाथि पनि यहाँका जुन सुरक्षा निकाय यहाँका जुन एउटा न्यायालयहरू एउटा स्वतन्त्रपूर्वक जुन ढङ्गले चाहिँ उहाँमाथि पनि छानबिनको जुन दायरामा चाहिँ जानुपर्छ र आम नागरिकको जुन बिचमा चाहिँ यसको सत्य तथ्यको स्पष्ट पार्नु जरुरत देखिन्छ अहिले नेताहरू अथवा चाहिँ डाक्टर बाबुराम भट्टराई अथवा पूर्व प्रधानमन्त्री जस्तो मान्छे जाहेरी दिन गइरहेको अवस्था छ प्रहरी कार्यालयमा पनि पुग्नुभयो त्यहाँ पुगिसकेपछि जाहेरी दर्ता लिन मानेन त्यसपछि फेरि सरकारी वकिल कार्यालयमा पनि आउनुभयो त्यहाँ खास जाहेरी त्यहाँ पनि दर्ता भएन अथवा केही टाइम दिनुहोस् भनेर त्यहाँ भनिएको अवस्था छ खास के रहनु छ यसले चाहिँ के भएको चाहिँ देख्न सकिन्छ हामीले चाहिँ खास के अनुमान गर्न सकिन्छ अब यो प्रष्ट रूपमा यो घटनाक्रम देख्दाखेरि चाहिँ यसले चाहिँ के पुष्टि गर्छ भन्नुहुन्छ भने यो चाहिँ आम एउटा राज्य शक्तिको जुन आडमा रह्यो त्यसलाई दुरुपयोग गरिरहेको एउटा जो पीडित जुन आए जुन एउटा जुन जाहेरी लिएर पीडितलाई चाहिँ एउटा मुक्तिभन्दा पनि एउटा उन्मुक्ति जुन जुन बाटोतिर जुन धक्कालाई जुन अवस्था पनि देखिन्छ किनभने एउटा पीडित जुन जाहेरीले जस्तै अब पीडित मात्रै नभएर त्यहाँ त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई होइन त्यहाँका जुन अब मन्त्रीहरू जुन उपेन्द्र यादव लगायत जुन त्यहाँ समाजवादीको एउटा शीर्ष नेता दलहरू जुन त्यहाँ पुग्नु भएको छ जाहेरी लिएर पीडित सहित जुन उभाएर जुन जानुभएको छ त्यहाँ त उहाँले आरोप प्रत्यारोप लगाएर मात्रै जुन त्यहाँ गएको देखिन्न पीडित सहित जुन सहभागी भएर जुन त्यहाँखेरि चाहिँ सत्य तथ्य जुन एउटा छानबिन गरेर चाहिँ यसलाई कमसेकम के हो यो सत्य तथ्य बाहिर ल्याउनुहोस् भनेर जुन एउटा जाहेरी लिएर जाँदाखेरि चाहिँ यसलाई चाहिँ ठाडो जुन एउटा माथिको जुन आदेश हो भनेर जुन एउटा त्यहाँनिर अस्वीकार गरेर त्यो जाहेर नलिनु भनेको यो गम्भीर
एउटा मानव अधिकार जुन उल्लङ्घन हो र यो चाहिँ एउटा लोकतन्त्र माथिको एउटा अलोकतान्त्रिक चाहिँ एउटा पद्धतिमा जुन उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू मेन त यो केपी शर्मा ज्यूकै नेतृत्वमै जुन त्यहाँ एउटा जाहेरी चाहिँ नल्याएको हुनसक्छ अथवा जुन गृहमन्त्रीको जुन एउटा आदेशमा जुन त्यो जाहेर नल्याएको हुनसक्छ जस्तै अब हिजो सिडिओ कार्य यता सरकारी वकिल कार्यालय पनि जानुभयो बहरमा त्यहाँ पनि जुन उहाँहरू जुन जानुभयो त्यहाँ पनि जुन जाहेर लिएन एक दिनको जुन समय दियो भनिसके पछाडि फेरि हिजो जुन एउटा रातारात चाहिँ प्रधानमन्त्री जुन ज्यूले चाहिँ फेरि सर्वोच्च अदालतको एउटा त्यहाँ न्यायाधीश ज्यू समक्ष पनि त्यहाँ रातारात जुन भेटघाट भयो भन्ने कुरो जुन बाहिर आइरहेछ भनिसके पछाडि त उहाँहरूले त यस्ता खालका एउटा भिआइपी जुन अपराधीहरूलाई संरक्षण गरेर कमसेकम उहाँहरूलाई चाहिँ एउटा एक प्रकारले चाहिँ एउटा जुन अपराध जुन क्रियाकलाप गरेको छ त्यसलाई मुक्ति दिन आफै राज्य नै संलग्न भएको जुन अवस्था देखिन्छ के रूपमा उहाँहरूकै जुन निर्देशमा जुन त्यहाँ बगरमालाई चाहिँ एउटा नाराबाजी लाउन जानुभयो उहाँहरूले चाहिँ जुन एउटा उहाँहरूले अझ जुन एउटा सत्यता एउटा जनताको जुन एउटा उहाँहरू चाहिँ जनताको जुन पक्षमा जुन भएको जुन एउटा नेताहरू जुन हुनुहुन्छ भने त उहाँले चाहिँ भन्नुपर्छ अझ दबाब दिनुपर्छ हो सत्य एउटा यो घटना जुन बाहिर आइसके पछाडि यसलाई सत्य तथ्यहरू पनि छानबिनको लागि सहयोग गर्नुपर्छ भनेर चाहिँ एउटा जुन एउटा सत्य नागरिकको जुन हिसाबले